प्रधानमन्त्री पुष्पकमल दाहालले प्रतिनिधि सभाबाट विश्वासको मत पाउने निश्चित भएको दावी गरेका छन्। सरकारले विश्वासको मत पाउनेमा अब आशंका नरहेको उनको भनाइ छ। प्रधानमन्त्री दाहालले काङ्ग्रेसको समेत समर्थन पाउने आशय समेत व्यक्त गरेका छन्। विश्वासको मत प्राप्त गर्ने कुरामा म विश्वस्त मात्र होइन, सिङ्गै हाउस विश्वासको मतमा उभिन्छ भन्ने मेरो विश्वास। यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले समेत राष्ट्रिय सहमतिका साथमा अघि बढ्नुपर्ने बताएका छन्। उनले समेत काङ्ग्रेसले सरकारलाई विश्वासको मत दिन सक्ने आशय व्यक्त गरेका छन्। मैले राष्ट्रिय सहमतिका साथ एउटा सहमति र सहकारीको बाटोबाट अगाडि बढ्नुपर्छ भन्ने हेरौँ। यता नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले भने काङ्ग्रेसले सरकारलाई विश्वासको मत दिने विषय कल्पनाभन्दा बाहिरको रहेको टिप्पणी गरेका छन्। संसदीय व्यवस्थामा प्रतिपक्ष बिनाको संसदको कल्पना गर्न नसकिने उनको भनाइ छ। यो राष्ट्र सहमतिको सरकार भनेको जस्तो यो अराजनीतिक कुराहरू के पनि भएन। त्यसो संविधानलाई हामीले अहिले बन्द गरिदिइहालौँ, राजनीतिक दलले किन खोल्ने, संसदीय व्यवस्था किन राख्ने, यो प्रतिपक्ष बिना पनि संसदीय व्यवस्था चल्छ। यहाँभित्र हामी सबै मिलेर एउटै बेन्चमा बसेर सरकार बनाउँदै गर्दा आहा दलहरू मिलेको भनेर भनेको जस्तो, त्यसो त दलहरू नबनाए भइहाल्यो नि, दलीय पद्धति किन राख्ने। त्यसले राष्ट्रिय सहमतिको सरकार सबै मिल्ने सबै एकातिर उभिने भन्ने कुरा नै हामीले पद्धतिको मर्म विपरीत जाने कुरा र नितान्त तत्कालको स्वार्थलाई हेरेर गरिने कुराहरू हुन्। काङ्ग्रेसभित्रै संस्थापन पक्षका नेताहरू वर्तमान सरकारलाई विश्वासको मत दिनुपर्ने पक्षमा लागेको समय देखिएको छ। तर काङ्ग्रेसले मंगलबार बिहान बैठक बसेर मात्रै यसबारेमा औपचारिक निर्णय सार्वजनिक गर्ने बताएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा अमृतराज काफले काठमाडौँ।